Cái tàu đó. हामी यताबाट सिकिहालौँ है सिकिहालौँ है Sabasta Entertainment. खोइ यो बिहेको बारेमा बिहे चाहिँ अरूकै भएको राम्रो बिहे अरूकै राम्रो हजुर आफ्नो त अनम्यारिड भएको राम्रो होइन बिहे चाहिँ याद आउँछ बिहेमा जाँदाखेरि अब हाम्रो सामान्य तरिकाले बिहा भएको थियो मेरो चाहिँ विशेष गरी अनि दोहोऱ्याएर बिहा गर्न नि मिल्दैन है
अब अहिले अब यस्तो प्लानिङमा बोलिदिनु पऱ्यो अरूको बिहामा जाँदाखेरि अब किसिमका बिहामा जान पाइन्छ, रमाइलो लाग्छ, खुसी लाग्छ। यो मैले यसो महसुस गरेको क्या, हामी बुके प्राय लिएर आउँछौँ होइन, तर अलिकति बाटोमा पार्किङ गर्न अप्ठ्यारो, फुल लिनु अप्ठ्यारो। यो आजको के थियो तपाईँहरूको त्यो मोमेन्ट के थियो हामी सम्झिन चाहन्छौँ क्या, आज फुल किनाइको मोमेन्ट। हामी त्यही भएर ढिला आएको कारण त्यही हो, जामसाम हुन्छ, फुल लिन ट्राफिकले समात्छ, फेरि त्यहाँ पनि समस्या, अनि त्यस कारणले गर्दा अलि जामसाम थिएन, अनि गयो फुल छान्न कति गाह्रो भयो यहाँलाई आज? यो उहाँलाई फुल छान्नलाई गाह्रो नै छ, फुल लगिदिउँ भन्ने हुन्छ, कस्तो लगिदिउँ भन्ने हुन्छ होइन। दामतिर कति जान्छ दामतिर फुलको कहिलेकाहीँ फुलको अचम्मको महँगा रेटहरू पनि हुन्छ होइन? हजुर, त्यतिकै झापा टिपेर हिँड्नुहुन्छ कि झापा त्यतिकै टिपेर हिँड्यो भने त ढुङ्गाले हानिहाल्छ नि फेरि होइन, पैसा दिनुपर्छ त्यहाँ, पैसा पनि धेरै धेरै शुभकामना, धेरै धेरै बधाई, सबै चिज राम्रै राम्रो मात्रै होस् अब भन्न चाहन्छु। जोडी अवश्य पनि एकदम राम्रो लाग्यो। हेर्नुहोस्, बिहा गरेपछि सबै जोडी मिल्छ, मिल्नु पनि पर्छ, त्यस कारणले यो पनि मिल्छ। के भने बिहा भनेको चाहिँ एउटा भिन्न भिन्न सोच भएको, भिन्न भिन्न संस्कारमा हुर्केका दुई भिन्न लिङ्गीहरूको एउटा सम्झौता हो। त्यस कारणले गर्दा केही नमिलेको मिलाउनुपर्छ, तलमाथि भए पनि हिसाब किताब बराबर गर्नुपर्छ, त्यही नै। धन्यवाद, थ्याङ्क यू। जीवनको लागि श्वेता र विजेन्द्रलाई धेरै धेरै शुभकामना, जसको चाहिँ विवाह पश्चात हामीहरूले उहाँहरूको फोटो जसरी देखेका छौँ सामाजिक सञ्जालमा, टिकटकमा, अन्य मिडियामा, त्यस्तै उहाँहरूको जीवन सधैँ त्यस्तै रहोस् भनेर मेरो आशीर्वाद छ। धन्यवाद। थ्याङ्क यू। 1 घन्टा हजुर। हाम्रो जुलेखा मेकअप स्टुडियो छ होइन, उहाँले एकदमै राम्रो मेकअप गर्नुहुन्छ, अनि उहाँले नै मलाई आज यति राम्ररी बनाइदिनु भएको छ। पठाउन बाँकी नै छ, भर्खरै मात्रै रेडी भएर आएको। हजुर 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 एकदमै खुसी छु, भेट्न पाएको छुइनँ, भर्खर भेट्न आउँदैछु। अब जस एकदमै खुसी लागिरहेको छ। हजुर एकदमै खुसी लाग्यो, किनकि हामी हरेक नारीको होइन एकचोटि विवाह गरेर एकचोटि केही नराम्रो हुने बित्तिकै समाप्त हुँदैन नि त। त्यही भएर उहाँलाई एकदमै माया गर्ने, एकदमै केयरिङ गर्ने हस्बेन्ड पाउनु भएको छ, भाग्यमानी हुनुहुन्छ। हामी सबैको आशीर्वाद लागोस्, राम्रो होस् उहाँको। हजुर थ्याङ्क यू। नमस्ते, यहाँहरू सबैजनालाई यहाँबाट म लगायत मेरो सम्पूर्ण फ्यामिलीको तर्फबाट अफकोर्स यो खुसीको सेरेमनीमा यहाँहरू पाल्नु पऱ्यो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आशीर्वाद दिन आउनु पऱ्यो। थ्याङ्क यू सो मच। स्पेसली वेडिङ डेदेखि नै हामीलाई माया गर्ने वेल विशर शुभचिन्तकहरूले हाम्रो सोसियल मिडियाबाट देश विदेशदेखि धेरै माया कमेन्ट्सहरू गर्नुभएको छ, हामीलाई आशीर्वाद दिनुभएको छ। साँच्चै नै यहाँहरूले दिनुभयो आशीर्वादले छुट्टै ऊर्जा मिलेको छ, जिन्दगीमा अगाडि बढ्न अझ धेरै हौसला मिलेको छ। त्योभन्दा पनि ठुलो कुरा यति माया गर्ने फ्यामिली, यति धेरै ठुलो फ्यामिली पाएको छु, धेरै माया गर्नुहुन्छ। र हुन त रिसेप्सन गर्नै पाएन, धेरै पार्टी भयो भन्ने कमेन्ट आएको र उहाँहरूको साइडबाट पापा मामाहरूले के भन्छ रिसेप्सन धेरै भयो, बट
आफ्नो फिल्म इन्डस्ट्री र उसको लागि चाहिँ पार्टी गर्न पाएको थिएन, रिसेप्सन गर्न पाएको थिएन। म घरकै संसारमा रमाइरहेको थिएँ, घरकै फ्यामिलीहरूको रिसेप्सनमा रमाइरहेको थिएँ र आज श्वेता भनेर चिनाउनुहुन्छ यो फिल्म इन्डस्ट्रीको लागि आज यहाँहरूसँग रमाउने एउटा छुट्टै रिसेप्सन गर्ने माहौल जुड्यो। थ्याङ्क यू यहाँहरू सबैलाई र हामीलाई अझै पनि धेरै आशीर्वाद मागेको जरुरी छ। यहाँहरूलाई शुभेच्छा कमेन्टको सबै नै जरुरी हुन्छ र हामीलाई मागेको दिनुभएकोमा आशीर्वाद दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। स्पेसली यो इभेन्ट वन्डरफुल बनाउन यहाँ गर्ने सम्पूर्णलाई म भनौँ न मैले वर्डमा एक्सप्लेन गर्न सक्दिनँ। इभेन्ट प्लानर, मेकअप आर्टिस्ट, इभेन्ट ड्रेस डिजाइनर, मिडिया, यहाँहरू सबै शुभेच्छकहरू सबैले गर्नुभएको योगदान मलाई बुझ्दैन अलट छ। थ्याङ्क यू सो मच यहाँहरू सबैलाई। थ्याङ्क यू so much. थ्याङ्क यू मात्र। थ्याङ्क यू थ्याङ्क यू। सबभन्दा खुसीको माहौल चाहिँ यसमा पनि सबैजना आएर सबैजना यो साथ ल्याउनु हो त्यसमा मलाई धेरै खुसी लागेको म खुसी पनि छु। म सबै भित्र मनदेखि पनि आभारी छु। थ्याङ्क यू। यहाँ सबैलाई चाहिँ ढिलो भए पनि सबैलाई हामीलाई इन्भाइट गर्न सकेन, त्यसको लागि तपाईँहरूलाई चाहिँ आइदिनु पर्यो। लभ यु अल, थ्याङ्क यू। धेरै धेरै माया हाम्रो तर्फबाट दुवैजनाको मैले हामीलाई यहाँ फिल्म फर्टिलिटीको मान्छेहरू होइन, त्यही भएर चाहिँ आज चाहिँ हामी सबैजनाको उसमा सबैजना Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.